हामीलाई थप शङ्का लागेर आएको छ सभामुख महोदय। त्यसकारणले हाम्रो पार्टीले पहिलो पटक यस विषयमा संसदमा कुरा उठायो। यसमा एउटा उच्च स्तरीय छानबिन समिति बनाऊ। त्यसमा प्रतिपक्षी दलका हामी सबै दलहरू विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्यज्यूहरूले यसमा ध्यान आकर्षण गर्नुभएको छ र स्वयं सत्ता पक्षका मान्यज्यूहरूले पनि पटक पटक यस विषयमा संसदमा बोल्नु भएको छ, बाहिर बोल्नु भएको छ भने यो एउटा सुन काण्डमा उच्च स्तरीय छानबिन समिति चाहिन्छ भन्ने कुराको राष्ट्रिय सहमति निर्माण भएको छ सभामुख महोदय। तर यति हुँदाहुँदै पनि सभामुख महोदयलाई जानकारी छ, यही संसदको एउटा अङ्गको रूपमा सार्वजनिक लेखा समिति सबैलाई थाहा नै छ। सार्वजनिक लेखा समितिको गएको 14 गते साउन 14 गते भएको बैठकले ज्येष्ठ सदस्य मान्य अर्जुन नरसिंह केसीज्यूको अध्यक्षतामा भएको बैठकले हामी सबै राजनीतिक दलका सदस्यहरू त्यहाँ छौँ त्यो सार्वजनिक लेखा समितिमा। त्यो लेखा समितिको बैठकले यो सुन काण्डको विषयमा नेपाल सरकारलाई उच्च स्तरीय छानबिन समिति गठन गर्न गम्भीर ध्यान आकर्षण गरेको छ सभामुख महोदय। अब म यहाँ प्रश्न के उठाउन खोजेको सभामुख महोदय भने सार्वजनिक लेखा समितिमा नेपाली काङ्ग्रेस छ, सार्वजनिक लेखा समितिमा माओवादी केन्द्र छ, त्यहाँ नेकपा एमाले छ, राप्रपा छ, रासपा छ, सबै दलहरू छौँ। त्यहाँ हामी उच्च स्तरीय छानबिन समिति बनाउनका निम्ति एकमतले पास गर्छौँ, तर यो संसदको फुल हाउसमा त्यो हुँदैन भन्छौँ भने यो डबल स्ट्यान्डर्ड किन? आज हाम्रो प्रश्न यहाँनिर म राख्न चाहन्छु सभामुख महोदय। हामीले भनिरहेका छौँ यो यति ठुलो परिणाममा सुनको घोटाला काण्ड यो विगतमा पनि भएकै छ। 33 किलोको पनि यहाँ प्रसङ्ग आएको छ, पछिल्ला पटक पनि आएकै छ। पटक पटक नेपाललाई एउटा सुन तस्करीको केन्द्र किन बनाउने? यसमा उच्च स्तरीय छानबिन होस् भन्ने हाम्रो भनाइ हो। नेपालको अन्तर्राष्ट्रिय छवि आज सुन तस्करको देश भनेर सम्भवतः हाम्रो सम्माननीय सभामुख महोदय विदेश भ्रमणमा जाँदा रातो पासपोर्ट देखाउनुहुन्छ, हामी पनि देखाउँछौँ। काहीँ त्यहाँका अध्यागमनहरूले तपाईँहरू सुन तस्करको देशबाट आएको भनेर हामीलाई कडी कडाउ गर्नुपर्ने स्थिति आउँदैछ। त्यसो भएको हुनाले यो अन्तर्राष्ट्रिय छविमाथि पनि गम्भीर प्रश्न उठेको छ सभामुख महोदय। त यस्तो बेलामा विगतका कतिपय घटना हेर्ने हो भने हाम्रै देशमा पनि हामीले सुडान घोटाला काण्ड सबैलाई थाहा छ। त्यो सुडान घोटाला काण्ड सामसुम हुनेवाला थियो, तर त्यति बेलाको प्रतिनिधि सभाको समितिले मान्य प्रदीप ग्यावालीजीको संयोजकत्वमा एउटा समिति बनायो, त्यसमा छानबिन गर्यो। छानबिन गरिसकेपछि तत्कालीन प्रहरीका प्रमुखहरू त्यो काण्डमा संलग्न भएको प्रमाणित भयो र उनीहरू कारबाहीमा परेका छन् र कतिपय अहिले पनि जेलको सजायमा छन्। किन हामीले उच्च स्तरीय समिति माग गरेका छौँ भन्ने कुराको यो एउटा दृष्टान्त हो सभामुख महोदय। ललिता निवास प्रकरणमा यदि केपी ओली सरकारले शारदा प्रसाद त्रितालको संयोजकत्वमा उच्च स्तरीय समिति बनाएर त्यसमाथि भएको के हो भन्ने कुराको छानबिन नभएको भए आज हाम्रा प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरू वक्तव्य दिँदै आत्मरक्षाको वक्तव्य दिनुपर्ने स्थिति आउने थिएन सभामुख महोदय। यो कुरा म स्मरण गर्न चाहन्छु। त्यो सामसुम हुने थियो। त्यसैले छानबिन समितिको महत्त्व के छ सभामुख महोदय? सभामुख महोदय, सन् 2001 को सेप्टेम्बर 11 मा अमेरिकाको ट्विन टावरमा आतङ्कवादी हमला भयो। त्यसलाई अमेरिकाको FBI फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले छानबिन गर्यो। छानबिन गरेकै थियो, तर त्यो छानबिनले नपुगेर सँगसँगै FBI को छानबिन सँगसँगै अमेरिकन कङ्ग्रेसले 5 जना डेमोक्रेट र 5 जना रिपब्लिकनलाई राखेर छानबिन कमिटी बनायो र त्यो छानबिन कमिटीको सिफारिसमा अमेरिकाले थुप्रै कानुनहरू बनाएको छ। मनी लन्ड्रिङका कानुनहरू, आतङ्कवाद प्रति आतङ्कवादका कानुनहरू अमेरिकाले बनाएको छ। त्यसकारण आज हामीले छानबिन समिति किन मागेका छौँ सभामुख महोदय भने काहीँ हाम्रा कानुनी अडचनहरू होलान्। यो अन्तर्देशीय वित्तीय अपराधसँग सम्बन्धित कुरा हो। मित्र राष्ट्र भारतको हाई लेभल डेलिगेसनमा चाहे प्रधानमन्त्रीजी जाँदा होस् चाहे अरू कोही पनि जाँदा होस्, भारतीय पक्षले जहिले पनि एउटा कुरा उठाउँछ, सिमानामा गैर कानुनी गतिविधि बढ्यो, गैर कानुनी गतिविधि बढ्यो भनेर भारतीय पक्षको चासो छ। हाम्रो मित्र राष्ट्र चीनले पटक पटक पत्रचार गरेको छ, कुरा उठाइरहेको छ।
हाम्रै आफ्नै नागरिकहरू नेपालमा बसेर तस्करीमा संलग्न छन्। मान्य सदस्य संक्षिप्तमा राख्न अनुरोध गर्छु। तिनीहरूलाई समातेर आफ्नो देशलाई बुझाइदिनुहोस् भनेर पटक पटक पत्राचार गरेको छ भने हाम्रा दुईटा छिमेकी मुलुकको पनि यसमा गम्भीर चासो छ सभामुख महोदय। त्यसो हुँदा यसमा कुनै कानुनी अडचनहरू छन् कि नयाँ कानुनी प्रबन्ध हामीले मिलाउनु पर्ने छ कि यस विषयमा के राजस्व अनुसन्धानले हामीलाई केही सिफारिस गर्न सक्छ? के हाम्रो नेपाल प्रहरीको सिआइबीले केही छानबिन अगाडि बढाउन सक्छ यस विषयमा? म प्रश्न गर्न चाहन्छु, सिआइबीले 3 महिना अगाडि छानबिन गरेर चाहिँ रिपोर्ट बुझाएको फाइल त आज गृहमन्त्रीजीको टेबलमा छ र त्यो अगाडि बढ्दैन भने, अनि राजस्व अनुसन्धान विभागले 20 दिन छानबिन गरेर आज फेरि सिआइबीलाई फाइल बुझाइराखेको छ। त्यसको मतलब त्यहाँ बिचमा के खेल भइरहेको छ? म गृहमन्त्रीजी यहाँ हुनुहुन्छ भन्नु थोरै संक्षिप्तमा गर्नुहोस् मान्यज्यू। त्यसैले सभामुख महोदय, म गृहमन्त्रीजीलाई भन्न चाहन्छु, गृहमन्त्रीजी तपाईँ पोलिटिकल कमिसार, तपाईँको फिल्ड कमिसारको छ, तपाईँको आदेश फिल्ड कमिसारले मानेको छैन कि फिल्ड कमिसारको सूचना तपाईँले भेरिफाई गर्नुभएको छैन? हामीलाई गम्भीर शङ्का छ। त्यसकारण गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ? के सिआइबीले लिन्छ? के राजस्व अनुसन्धानले लिन्छ? अर्थमन्त्रीजीमाथि हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ, राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ। यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए? यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सिआइबीले उठाउँछ? उठायो। राजस्व अनुसन्धान विभागले उठाउँछ? भन्सार विभागले उठायो? अध्यागमन कहाँ छ? एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ? यी तमाम विषयको छानबिन नगरिकन यो कदम, यो फ्याक्ट फाइन्डिङ हुन सक्दैन। त्यसकारणले आज प्रतिपक्षी बेन्चको एकमत धारणा छ। मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक महत्त्वको प्रस्तावप्रति हाम्रो समर्थन छ। मान्य सत्ता पक्षका मान्यजीहरूले यो बोलिरहनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन्छु कि उहाँहरूले यो चासो देखाउनु भएको छ भने सिङ्गो सदन एकमत छ। जाँदा जाँदै सभामुख महोदय, मेरो प्रस्ताव छ, यदि यसमा छानबिन समिति बनाउन हामी कोही सहमत छौँ, कोही सहमत छैनौँ भने कुनै पनि पार्टीले हुइप नलगाउँ। म प्रस्ताव राख्छु, मान्य सभामुखजीले भोटिङ गराउनुहोस्। यदि यो संसदले छानबिन समिति बनाउनु हुन्न रहेछ भने एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ। म चुनौतीका साथ भन्छु, प्रत्येक सांसद साथीहरूलाई, प्रत्येक मान्यजीहरूलाई छातीमा हात राखेर यस विषयमा छलफल गरौँ। नेकपा एमाले कुनै अर्चो थापेको छैन सभामुख महोदय। एमाले संसद चल्न दिएन, एमाले संसद चल्न दिएन, हामीले नदिएको हो। हामीले भन्यौँ संसद चलाउनुहोस्, हामी आफ्नो कुरा राख्छौँ, सरकारबाट सम्बोधन भए ठिक छ, ठिक छैन भने हामी आफ्नो विरोध हुन्छ। संसदमा विरोध हुँदैन के? संसद मेडिटेसन गर्ने ठाउँ हो, जनताको आवाज बोल्ने ठाउँ होइन। अनि संसद चल्न दिएन एमाले, सत्ता पक्षले चलायो संसद, चलाउनु नि त संसद। हामीले नचलाउनु भनेका छौँ, हामीले आफ्नो कुरा राख्छौँ भनेका छौँ। अनि यहाँ आफ्नो कुरा राख्न नपाउने, संसद चल्न नदिने, अनि छानबिन समिति नबनाउने, अनि उच्च स्तरीय राजनीतिक नेतृत्व संलग्न छ, त्यस विषयमा चुसम्म नबोल्ने, मलाई खुसी लागेको छ कि जाँदा जाँदै आज प्रधानमन्त्रीजीले 3 दलको बैठकमा यसमा गम्भीरताका साथ हामी लिन्छौँ भन्नुभएको छ। प्रधानमन्त्रीको जीको त्यो भनाइप्रति म समर्थन गर्छु, हाम्रो पार्टी समर्थन गर्छ। मान्य सदस्य छुट्याउनुहोस् अब। कथनीले हुँदैन, कथनी र करणीमा फरक छ। यदि तपाईँ संवेदनशील हुनुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीजी, छानबिन आयोग सम्बन्धी ऐन छ 2026 को, त्यो छानबिन आयोग बनाउने ऐन 2026 अनुसार आयोग बनाऊ, जाँचबुझ आयोग बनाऊ। उच्च अदालतका न्यायाधीश बस्ने हो कि सर्वोच्च अदालतका न्यायाधीश बस्ने हो कि यस विषयमा अनुसन्धान गर्न योग्य भएका मानिसहरूलाई राखेर निष्पक्ष छानबिन आयोग बनाऊ। नेकपा एमालेको यो भनाइ छ, हाम्रो यो भनाइ आज पनि कायम छ र यो आजको संसदबाट यो समिति बन्ने क्रममा सभामुखजीले निर्देशन गर्नुहुन्छ, रुलिङ गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यदि यो भएन भने हाम्रो विरोध जारी छ सभामुख महोदय। धन्यवाद। अब माननीय सदस्य श्री विश्वप्रकाश शर्मा।